कति छ माथि सुरन्जन पुग्नु? च्याम्केको गुराँस त पार्नु देख्न सक्नुहुन्छ। आमा सुदप राई के छ नि, कस्तो बवाल भइरहेछ हो? बवाल बवाल सेतो त कस्तो खबर देखिँदैन है, तर सेतो धेर बाक्लो हुँदैन रहेछ नि। हुँदैन नि, सेतो अद्भुत फल्दैन नि। रात च्याम्केको गुराँस लैलै कति राम्रो फुलेको है। यो चाहिँ च्याम्केको पैदल यात्रीको लागि बाटो बनाइएको रहेछ। बवाल छ, हावा एकदमै चिसो छ हो, अलिक रात पनि परिरहेको छ। बाटो सोलिड छ, हामी चाहिँ यहाँबाट हिँडेर माथि ट्याम्केको डाँडा पुग्न सक्छौँ। यहाँ के लेखेको छ भनेदेखि, बेस क्याम्प उचाइ 2500, ट्याम्केको उचाइ 30.2 किमी, ट्याम्के चकेवा बेस क्याम्प। ओहो, धारा बबल रहेछ, पानी चाहिँ छैन त, के हो नि यो ढुङ्गे धारा? कस्तो दामी है, तर पानी खोइ त, पानी बिनाको धारा। अच्छा अच्छा हो, यहाँ चाहिँ व्यवस्था खतरा गरेछ है, डस्टबिन पनि छ, तर यो रोडको हालत देखेर चाहिँ दिमाग खराब भयो। यहाँ फोहोर मलाई भनेको छ है, एउटा बियर खाएर यसो दुईजना टपरी सिया फाले रहेछ। जाडोको त कुरै नगरौँ, तर यो पर्यटक क्षेत्रमा चाहिँ एकदमै बाटोको चाहिँ साह्रै अभाव देख्नुहोस्। बाटो एकदमै कच्ची नराम्रो छ। ओहो, धारा पनि गजबको बनाएर छ, तर पानी चाहिँ छैन। यहाँ देख्नुहोस् तल ढुङ्गा छ, त्यो धारा झर्ने तल वाल बनाएर राखिएको रहेछ। यहाँ रुख पनि रोपेको रहेछ, देख्न सक्नुहुन्छ है, यो साइड पनि छ, तपाईँ यो साइड पनि देख्न सक्नुहुन्छ। अच्छा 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 अच्छा, जाडोको त कुरै नगरौँ, यस्तो जाडो छ है। कान्छा के गरेको? हो गणेज, के गरेको? दामी छ पैदल यात्री चाहिँ, यहाँबाट हिँडेर ट्याम्केको चुचुरा पुग्न सकिन्छ। हो जाडो बवाल, यो रोड यो बाटो पनि बनाउनु एकदमै इम्पोर्टेन्ट हो, तर योभन्दा यो गाडी हिँड्ने रोड चाहिँ बनाइदिएको भए यति राम्रो हुने थियो है। यस्तो रहेछ पैदल यात्रीको लागि हो, गाडी हिँड्ने थियो, गाडी हिँड्ने थियो, तर त्यसमा पिच गरेको अति उत्तम हुन्थ्यो। जस्तै यहाँ स्कुटरहरू जानलाई एकदमै समस्या। पैदल यात्रीलाई चाहिँ राम्रो छ है, मोटर बाटोहरूलाई एकदमै प्रब्लम। भोलि हामी चख्यो भन्जाउँ जानेछौँ। रुखहरू एकदमै अहिले पाउलेको अवस्था। के भयो?
जाडोको त कुरै नगरौँ। उहाँ चाहिँ हाम्रो साथीभाइले चाहिँ फुल टिपिरहेछ गुराँसको फुल। हामी चाहिँ यहाँ पैदल यात्री कस्तो रहेछ भने हामी चाहिँ आफ्नो बाइक राखेर गइरहेको छौँ है। दामी छ ठाउँ, एकदमै मजा, हावा चिसो है। तपाईँहरू आउनु सक्नुहुन्छ ट्याम्के, यो बाटो यति मजा छ। तपाईँहरू बाइकहरू लिएर भन्दा पनि पैदल यात्रा जानु भने स्वर्गको बास जस्तै अनुभूति हुनेछ। यति गजबको ठाउँ छ है। ओ कान्छा आऊ है, नजाऊ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुपम अनलाइन टिभी।